बाटो नजे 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 हाम्रो बाटो चाहिँ त्यो पाइदैन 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 ठ्याक्कै यही ब्यानर लिएर नै हामी सडकमा शान्तिपूर्ण ढंगले प्रदर्शन गरिरहेका थियौ तर साथीहरूलाई केही प्रहरीका प्रहरी भित्र रहेका केही गर तत्त्वहरूलाई पछेन छ क्यारे लालहरु होसियार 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 भाइ सर्वरको मसुल ग मसुल ग मसुल ग आज मेरो देश मेरो नेपाल आमा आज हाम्रो जुन समाज रोइरहँदा आज गाउँ रित्तिदै गर्दा आज सहर रित्तिदै गर्दा यही पाराले 40-50 लाख युवा भागी छ यो देशमा अहिले प्रहरी दमन बन्द ग बन्द ग बन्द ग प्रहरीले मुक्यान्न पाइदैन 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 हामी एकदम लक्की पुस्ता हो जुन एउटा परिवर्तनको समयमा हामीले आफ्नो एउटा भूमिका खेल्न सक्ने त्यो पनि एउटा सबैभन्दा ठुलो कुरो हो त्यसैले युवाहरू एक थुकी सुकी हुन्छ सय थुकी नदी हुन्छ जुट्नु होला तपाईँहरू जहाँ हुनुहुन्छ आफ्नो ठाउँबाट उठ्नु होला तिलक बमलाई कारबाही गर कारबाही गर कारबाही गर तिलक बमलाई कारबाही गर कारबाही गर कारबाही गर त्यो बाछो ठुलो हुन्छ दुध दिन्छ दुध बेचेर मैले पैसा तिमीहरूको बिजुलीलाई जति बक्कुता रकम छ त्यो तिर्छु हजुर म दुई महिनाको समय दिनुहोस् भन्दा पनि एउटा नागरिकको त लाइन फाट्टै काटिएछ अहिले अझै पनि 3-4 महिना भयो बिचरा ऊ अन्धकार मुनि भएर टुकी पारेर बस्न बाध्य छ केपी सेरे मुर्दाबाद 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 केपीहरूले प्रचण्डलाई यो देशबाट चाहिँ नलाएसम्म यो देश परिवर्तन हुँदैन यो देशमा जुन आज रडाको मचेको छ यो रडाको रोकिँदैन एउटा हाम्रो पुस्ताकोलाई अघिल्लो पुस्ताले नगर्नु भनेको देश बनाउने ठुलो अवसर छ यसलाई अवसरको रूपमा लिगौँ विद्युत प्राधिकरणलाई डुबाउने खेल बन्द विद्युत अशुल्क विदेशीहरूले निर्यात गरेको सामान बिक्री हुने सटरहरू व्यापारहरू लघुवित्त बैङ्कले धमाधम अहिले बन्द हुँदैछन् उद्योगी मारमा व्यापारी मारमा पार्टीका कार्यकर्ता भएकै भरमा 22-22 अर्ब पैसा नतिर्दा पनि उनीहरूको लाइन मजाले जोडिन निर्देशन दिँदैछ खासमा हाम्रो यही उद्देश्यको साथ प्रेरित भएर हाम्रो आन्दोलन गरिरहेका छौँ हामी सशक्त नागरिक आम नागरिक जनताहरू जो नागरिकहरू राष्ट्रको ढुकुटीमा जानु पनि रकम नगएको आज हाम्रो यो आन्दोलनको दोस्रो दिन हो आज अहिलेसम्म चाहिँ हामीले यो तानाशाही सरकार मुर्दाबाद भन्ने बेलासम्म धन्न पनि कुनै पनि प्रहरीले हामीलाई मुक्का हान्न आउनु भएको छैन एकछिनपछि हान्न आउनुभयो भने फरक पाटो हो हिजो पनि ठ्याक्कै हामीले यही ठ्याक्कै यही ब्यानर लिएर नै हामी सडकमा शान्तिपूर्ण ढङ्गले प्रदर्शन गरिरहेका थियौँ तर साथीहरूलाई केही प्रहरीका प्रहरीभित्र रहेका केही गर तत्त्वहरूलाई पछेन छ क्यारे हाम्रो गड फादरको विरोध गरी भन्दा हामीलाई मुक्का प्रहार गरिरहनु भएको छ जुन तपाईँले देखिरहनु भएको छ विशेष गरी यो हाम्रो आन्दोलन यो न मेरो आन्दोलन हो न कसैको आन्दोलन हो कुनै व्यक्तिगत आन्दोलन पनि होइन यो आन्दोलन समग्र रूपमा ती नागरिकको निमित्त आन्दोलन हो ती 1,47,000 नागरिकको निमित्त आन्दोलन हो जो आज 5,000 बक्यौता रकम नतिरेकै भरमा उनीहरूका घरका बिजुली काटिएका छन् आज उनीहरूले घर घरबाट प्रश्न गरिरहेका छन् मेरो 5,000 रकम त्यही पनि 3 महिना नबुझाउँदा मेरो बिजुली काटिने मैले नजिकै रहेको गोठलाई देखाएर त्यो बाछो ठुलो हुन्छ दुध दिन्छ दुध बेचेर मैले पैसा तिमीहरूको बिजुलीलाई जति बक्कुता रकम छ त्यो तिर्छु हजुर म दुई महिनाको समय दिनुहोस् भन्दा पनि एउटा नागरिकको त लाइन फाट्टै काटिएछ अहिले अझै पनि 3-4 महिना भयो बिचरा ऊ अन्धकार मुनि भएर टुकी पारेर बस्न बाध्य छ त्यसैमा तँ पनि यही देशको नागरिक हो यी व्यापारी भनिएका जुन एउटा पशुपति मुरारका गोल्याड गोल्छा अनगन्ती नाम आइरहेका छन् जुन चाहिँ एउटा एमाले भन्ने पार्टीका पप्पेट कार्यकर्ता छन् नेता छन् फाउन्डर छन् फन्डिङवाला मान्छे छन् यिनीहरूको चाहिँ 22-22 अर्ब रकम नतिर्दा पनि नाग जब केपी ओलीको सरकार ठ्याक्क लगाएर भाग्यवश प्रधानमन्त्री भए लाइन जोड्दै है कुलमानजी लाइन जोड्दै नजोड्यो भने तिमीलाई हामी छोडिदिन्छौँ तिमीलाई हामी निकाल्छौँ भन्ने किसिमको जुन निर्देशन दिएका छन् त्यो निर्देशन कानुनसङ्गत छैन विधिसम्मत छैन तिमीले आम नागरिकका कुरालाई लिएर आम नागरिकका समस्यालाई लिएर बोल्नुपर्ने ठाउँमा कुनै एउटा नागरिक बिचरा 3 महिनाको रकम नतिरेर लाइन काट्न विवश भइरहेको छ अँध्यारोमा बस्न विवश भइरहेको छ भने कोही तिम्रो आफ्ना पार्टीका नेता भएकै भरमा पार्टीका कार्यकर्ता भएकै भरमा 22-22 अर्ब पैसा नतिर्दा पनि उनीहरूको लाइन मजाले जोडिन निर्देशन दिँदैछ खासमा हाम्रो यही उद्देश्यको साथ प्रेरित भएर हाम्रो आन्दोलन गरिरहेका छौँ हामी सशक्त नागरिक आम नागरिक जनताहरू जो नागरिकहरू राष्ट्रको ढुकुटीमा जानु पनि रकम नगएको जुन एउटा परिप्रेक्ष्य छ राष्ट्रको ढुकुटीमा जानु पनि रकम
आफ्नो पार्टीका नेताहरूले पार्टीका जुन शीर्ष नेता विशेष गरी केपी ओली ज्यू निरङ्कुशताको पराकाष्ठ भएका एउटा नेता ज्यू ती व्यक्तिद्वारा परिचालित गरिएका ती व्यक्तिद्वारा निर्देशित गरिएका जुन पार्टीका कार्यकर्ता छन् ती कार्यकर्ता जुन उद्योगिक रूपमा अहिले जुन चिनिएका छन् ती नागरिक ती उद्योगीहरूले हाम्रो सरकारी फन्डमा 22 अर्ब पैसा हाल्नु पर्यो हिजोसम्म त्यही सरकार होइन 50 अर्ब नेपालमा पैसा छैन भनेर एमसिजी जस्तो राष्ट्रघाती मुद्दा राष्ट्रघाती सन्धि गरेको थियो जब 50 अर्बको लागि आज 22 अर्ब त देखिएको मात्र रकम हो साथी हो 30 अर्बभन्दा बढी रकमहरू नेपाल विद्युत प्राधिकरणलाई बुझाउन छ रे ती रकम यस कारणले बुझाइएको छैन मात्र ती कुनै पार्टीका निकटका मान्छे छन् कार्यकर्ता छन् त्यो 50 अर्ब नेपालमा ल्याएर राष्ट्रहित सम्झौता गर्नुभन्दा अगाडि त बरु यी जो उद्योग व्यवसायी छन् व्यापारी छन् यिनीहरूका 30 अर्ब रकम उठाइदिएको भए त अलिकति भए विकास त हुन्थ्यो होला नि यसर्थ हामी यहाँबाट म धेरै बोल्न चाहिनँ म अनुरोध गर्न चाहन्छु समग्र नेपाली जनताहरूलाई कृपया तपाईँ सामाजिक सञ्जालबाट मात्र बङ्गलादेश जस्तो बन्नुपर्छ बङ्गलादेशमा जस्तै प्रधानमन्त्री हटाउनुपर्छ लखट्नुपर्छ भनेर यो देशमा प्रधानमन्त्री हटिनेवाला छैनन् साँच्चीकै प्रधानमन्त्री हटाउने हो लखट्ने हो भने तपाईँ सञ्जालबाट सडकसम्म आउनुपर्छ यसको लागि हामीले हिजोबाट विद्रोहको सुरुवात गरिसकेका छौँ हामी निरन्तर रूपमा सडकमै छौँ यो सडकमा ऐक्यबद्धता जाहेर गर्नुको निमित्त तपाईँहरू आइदिनुहोस् र सरकारलाई पनि खबरदारी छ यदि नागरिकका आवाजहरूलाई कुण्ठित गर्न खोजिन्छ दमन गर्न खोजिन्छ तिम्रा प्याउसा जो चाहिँ एउटा प्रहरीको बर्दी र प्रहरीको फुलीको भरमा पठाएका छौ ती व्यक्तिलाई खटाएर हामीलाई त दमन गर्न खोज्छौ भने तिम्रा भविष्य तिम्रो धेरै समय टिक्नेवाला छैनौ तिमी पनि बङ्गलादेशमा भन्दा बत्तर तरिकाले बङ्गलादेशमा त बरु आनन्दले एयरपोर्टमा गएर प्लेन चढ्न जान पाएका थिए होला नेपालका नेताहरूले त्यो अवसर प्राप्त गर्ने छैनन् उनीहरूलाई त सिंहदरबारबाट बालुवाटारबाट खुमलटारबाट यही कोटेश्वरबाट बुढाइला कण्ठबाट च्याप्पो समातेर बाहिर ल्याएर नागरिकको त्यो भिड बिचमा अचाट्य अचेट गरेर खेलामफेल गरेर यही जमिनमा गाड्नेछौँ भाग्ने फुर्सद पनि नपाउला बरु बेलैमा भाग बेलैमा नागरिकलाई हामी युवालाई सत्ता सुम्पेर जाउँ यसमा तिमीहरूको भलाइ छ समग्रमा हामी आजको आन्दोलन मात्र होइन हामी निरन्तर रूपमा सङ्घर्षरत छौँ माइत घरमा आइरहन्छौँ आम सम्पूर्ण नागरिकलाई म आह्वान पनि गर्न चाहन्छु यो नागरिकको सबैको आन्दोलन हो मेरो तेरो कसैको होइन सबैको नागरिकमा ऐक्यबद्धता जाहेर गर्नको लागि अनुरोध गर्दै मेरा भनाइ यही टुङ्ग्याउँछु नमस्कार छोटो निमन्त्रणलाई नै स्वीकार गरेर सम्पूर्ण पत्रकार मित्रहरू सम्पूर्ण यहाँ आन्दोलनमा आउनुभएका सम्पूर्ण मित्रहरू सबैलाई हामी एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छौँ देशमा एउटा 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 आँधी बेहरी आवश्यक छ देशमा हरेकजनाको मनमा आगो बोलेको छ आज मेरो देश रोइरहेको छ नेपाल आमा रोइरहेकी छन् हरेक महिना 1,00,000 युवाले घर छोडेर आफ्नो आमा बुवा छोडेर आफू जन्मेको स्वर्गस्थ ठाउँ छोडेर विदेश जाने एउटा बाध्यात्मक स्थिति छन् आज किसानले भनेको बेला बजार पाउँदैन मल पाउँदैन आफूलाई चाहिने सामान पाइरहेको छैन आज हाम्रा मजदुर होइन श्रमिकहरूले आज आफूलाई आवश्यक परेको बेला काम गर्ने एउटा वातावरण पाएको छैन आज 90% उद्योगी व्यापारी जति पनि उद्यमीहरू छन् उनीहरू ऋण कहाँबाट तिर्ने भनेर रोइरहेको अवस्था छ आज 1 करोडभन्दा धेरै सहकारी लघुवित्त र ब्याङ्कबाट पीडित छन् आज देशमा हेर्ने हो भने हरेक दिन 15 लास विदेशबाट आइरहेको छ हरेक दिन हजारौँ युवाहरू विदेशी बाध्य छन् 20 जनाभन्दा धेरैको बलात्कार हरेक दिन भइरहेको अवस्था छ आज मेरो देश मेरो नेपाल आमा आज हाम्रो जुन समाज रोइरहँदा आज गाउँ रित्तिँदै गर्दा आज सहर रित्तिँदै गर्दा यही पाराले 40-50 लाख युवा भागी छन् यो देशमा अहिले 1.5 करोड युवामध्ये आधीभन्दा धेरै त बाहिर गइसके हरेक महिना 1,00,000 हिसाबले जाँदा आज यो देश कति दिन टिक्ला आज यो देश कति वर्षसम्म टिक्ला आज हाम्रा खोलेका होटेलमा कसले खाइदेला आज हामीले खोलेका रेस्टुरेन्टमा कसले खाइदेला आज नेपालमा खोलेका स्कुलमा कसले पढ्ला आज हाम्रो गाउँका खेतबारीहरू 3,000 पुस्ता लगाएर खनेका बारी बाजा हुँदैछन् हरेक कुरामा हामी परनिर्भर हुँदैछौँ आज देशको यो अवस्था हुँदा पनि आज हाम्रा नेताहरू जहिले पनि सत्ताको खेल र भ्रष्टाचार गर्न बाहेक अरू केही जानेका छैनन् जहिले पनि देशमा युवाहरू बेचेर खोला बेचेर युवती बेचेर देशमा भएका कल कारखाना बेचेर देशमा भएका सम्पूर्ण खानीहरू विदेशीलाई हातमा दिएर नेपालीहरूलाई होइन के पाइस नेपाली जस्तो भएको बनाएका छन् त्यही भएर
जसरी कांग्रेस एमाले माओले यो देशलाई हामी जन्मेदेखि लुटिराखेका छन्, यिनीहरूको बहिर्गमन बिना यिनीहरूलाई नलहटेसम्म केपीओले प्रचण्डलाई यो देशबाट चाहिँ नलाएसम्म यो देश परिवर्तन हुँदैन। यो देशमा जुन आज रडाको मचेको छ यो रडाको रोकिँदैन। एउटा हाम्रो पुस्ताकोलाई अघिल्लो पुस्ताले नगर्नु भनेको देश बनाउने ठुलो अवसर छ, यसलाई अवसरको रूपमा लिगौँ। जनता जुटौँ, नागरिक जुटौँ, युवा जुटौँ, गाउँ गाउँबाट जुटौँ, बस्ती बस्तीबाट जुटौँ, घर घरबाट जुटौँ। आज हामीलाई यिनीहरूले होइन, आज कर्मचारी कर्मचारी लडाए, आज पत्रकार पत्रकार लडाए, डाक्टर डाक्टर लडाए, इन्जिनियर इन्जिनियर लडाए, वकिल वकिल लडाए, किसान किसान लडाए, मजदुर मजदुर लडाए, जहिले हामीलाई शान्ति नै कुरामा लडाएर कहिले पार्टीको नाममा, कहिले जातको नाममा, कहिले वर्गको नाममा, कहिले धर्मको नाममा आफ्ना आफू पालिने, आफ्ना जनता पाल्ने र भनौँ न आफ्नो वरिपरिका कार्यकर्ता पाल्ने बाहेक यो देशमा केही पनि गरेनन्। आज यो देश नेपाल आमा रोइरहेकी छन्। नेपाल आमाले सम्पूर्ण नेपालीहरू मिल्नुपर्छ, देशको झन्डा बोक्नुपर्छ, युवा उठ्नुपर्छ, युवा जुट्नुपर्छ। आज बङ्गलादेशभन्दा, आज अफगानिस्तानभन्दा, आज श्रीलङ्काभन्दा मेरो देश गरिब भएको छ। आज वीर गोर्खाली, कायर गोर्खाली भएका छन्, बहादुर गोर्खाली भएका छन्, संसारभरि आज दास भएका छन् हाम्रा साथीहरू। विदेशीको नुन खाएर हाम्रा युवाहरूलाई बेचेर यिनीहरूले हाम्रो स्वाभिमानमाथि प्रहार गरेका छन्, हाम्रो राष्ट्रियतामाथि प्रहार गरेका छन्। त्यही भएर यति हामीले 84 कुर्ने फुर्सद छैन, हामीलाई 84 भन्ने छैन। हामी सम्पूर्ण देशैभरिका अझ झापादेखि दार्चुलासम्म सबै युवाहरू जुट्न जरुरी छ, उठ्न जरुरी छ र सबैलाई हाम्रो मात्र होइन सबै नेपालीहरू जुटेर यो तिनवटा पार्टीलाई बङ्गलादेश श्रीलङ्का स्थानले नलाटेसम्म हुँदैन। या चोर कर्मचारी चोर के न्यायाधीश बाहेक रामराज कर्मचारी राम्रा न्यायाधीश पनि पीडित छन्। त्यही भएर सम्पूर्ण इमान्दार नेपाली जनता उठौँ जुटौँ, सम्पूर्ण श्रमिकहरूलाई, सम्पूर्ण किसानहरूलाई, सम्पूर्ण सहकारी पीडितहरूलाई, लघुवित्त पीडितहरूलाई, सम्पूर्ण उद्योगीहरूलाई, यातायात व्यवसाय सङ्घहरूलाई, हेभी इक्विपमेन्ट व्यवसाय सङ्घहरूलाई, रिक्सा व्यवसाय सङ्घहरूलाई, ट्याक्सी व्यवसाय सङ्घहरूलाई, सम्पूर्ण मजदुर सङ्घहरूलाई, किसान सङ्घहरूलाई, सबैलाई हाम्रो यो आन्दोलनमा जनआन्दोलनको आधीबेर ल्याइदिन र जहाँ आउनुहुन्छ त्यहीबाट आन्दोलन गरिदिनु हुन र काठमाडौँ आएर यो आन्दोलनमा एकबद्धता प्रकट गरिदिनु हार्दिक अनुरोध गर्न चाहन्छु। हिजोको दमनले हाम्रो आन्दोलनमा पेट्रोल छर्किने तेल छर्किने काम गरेको छ, हाम्रो जोस साङ्ग्र अझै बढेको छ, अझै उग्र रूपमा अझै सहनशीलतासहित हाम्रो आन्दोलनलाई तीव्र बनाउने र यो देशमा एकमुटी सास र एकमुटी रगत र एक पोका सास रहँदासम्म हामी चाहिँ यो देशका लागि लडिरहनेछौँ, लागिरहनेछौँ, देशका लागि मर्न तयार छौँ, मार्न तयार छौँ भन्दै सबैलाई साथ दिन अनुरोध गर्दै बिदा हुन्छौँ। धन्यवाद। केपी ओली सरकार, प्रचण्ड सरकार, बाबुराम भट्टराईका सम्पूर्ण नेताहरूलाई हामी चाहिँ अब यो देशबाट लखेट्ने एउटा सोच बनाएर आएका छौँ। देश अन्तिम अवस्थामा छ, गाउँ खाली भइसक्यो, सहर खाली हुँदैछ, कृषक मजदुर व्यापारी उद्योग स्वास्थ्य शिक्षा सुरक्षा हरेक कुरा आज जीर्ण अवस्थामा छन्। तर ऋण लिने र भ्रष्टाचार गर्ने बाहेक ठुलो केही परिवर्तन हाम्रो देशमा हुन सकेको छैन। अब यो एउटा अन्तिम मौका हो कि तपाईँहरूले भ्रष्टाचार गर्न छोड्नुहोस् कि देश बनाउन सिक्नुहोस्, होइन भने देशका सुरक्षाकर्मी प्रहरी प्रशासनको तलबहरू पनि न्यूनतम रु 1,00,000भन्दा माथि गर्नुहोस्। देश छिटोभन्दा छिटो टाट परेर नेपाल भन्ने शब्द नै संसार सामु झुकाउने यी चोर दलालहरूलाई कान निमुटेर पाखा लगाउनका लागि हामी सडकमा आन्दोलन गर्दै आइरहेका छौँ र देशभित्रका युवाहरूलाई देशमै स्वरोजगार र देशमै देशभित्र बसेर नै आत्मनिर्भर बनाउनका लागि हामी यहाँ आन्दोलनमा उठेका हौँ। उसै त देशमा उद्योगभन्दा धेरै उद्योगधन्दा धेरै छैन, चिन भारत र अमेरिकाको गुलामी गर्दै बस्न जनताहरू बाध्य छन्। विदेशीहरूले निर्यात गरेको सामान बिक्री हुने सटरहरू, व्यापारहरू लघुवित्त बैङ्कले धमाधम अहिले बन्द हुँदैछन्। उद्योगी मारमा, व्यापारी मारमा र सरकार जवाबदेही न सरकार जवाबदेही हुन्छ, न सम्बन्धित निकाय जवाबदेही हुन्छ। देशमा व्याप्त बेरोजगारी कमिसनखोर लुटेराहरूको अखडा बनिसकेको छ। सुनियोजित रूपमा युवालाई विदेश लखेट्ने सरकार देशमै केही गर्छौँ भन्ने गरिब किसान मजदुरका लागि पीर देखाएर बसेको छ। दिनौँ खाडी र अन्य मुलुक छिर्ने युवाहरूको सङ्ख्या वात्तै बढिरहेको छ। जो सुकैको सरकार बनोस्, जो सुकैको व्यवस्था अवस्था उही छ। यहाँ सांसद भवन नाटक मञ्चन गर्ने थलो बनेको छ। चीन, भारत, अमेरिका
चीन भारत अमेरिकाले आफ्नो विदेशी नीति लाद्नको लागि हाम्रो देशमा विभिन्न तरिकाले जारझेल गर्दै आइरहेको छ। तीन सरकारले न यो देशको प्रधानमन्त्रीले न देशमै केही गर्छौ भनेर जिताएर पठाएका जनताद्वारा निर्वाचित बालेन कुलमान घिसिङ जस्ता सम्पूर्ण पात्रहरूलाई दिनदिनै बाधा अडचन र समस्याहरू दिँदैछ। यो देशमा साम्राज्यवाद विस्तारवाद यति विघ्न हावी भइसकेको छ कि यहाँ अब न धर्म सुरक्षित छ, न हामी मानिसहरू नै सुरक्षित छौँ, न यो देशका नागरिक। बरु रोगले ढिलो सकाउँछ तर यहाँका शोषक सामन्ती सरकारले गरिब निमुखा र नेपाली जनताहरूलाई बलि चढाउँदै भोग खाइरहेका छन्। यही परिस्थिति रह्यो भने यो देशमा जनता सबै देश छोड्नेछन्। भ्रष्टाचारलाई आगोदेखि उन्मुक्ति दिने र देशमा अप्रत्यक्ष रूपमा आलो पालो तीन दलीय हुकुमी शासन व्यवस्था चलाउने र जनतालाई भुमारीमा राखिरहने सामन्ती सरकारले अब नेपाल बनाउन सक्दैन। देशका शासकहरूलाई लखेट्ने यी देश छोडेर जाने निर्णय जनताको हातमा छ। देशको विकराल परिस्थिति झन झन विकराल बन्दैछ। डढेलो पुरै जङ्गलमा लागेको हो, मेरो रुख अग्लो छ भनेर चुप लागेर बस्नेलाई सबैलाई हेक्का रहोस्। ढिलो चाँडो त्यो आगो हावा हुरीले त्यहाँसम्म पुरै छाड्नेछ। सहयोग गर्नुहोस्, देशमा रहनुहुने सम्पूर्ण युवाहरू एकजुट हौ, किनकि अब समय आइसकेको छ। अहिले तपाईँको संसारभरिबाट भ्रष्ट व्यक्तिहरू, चोर व्यक्तिहरू, लुटेरा वा समाज तथा देशको लागि हानिकारक व्यक्तिहरूलाई संसारभरिबाट विरोध प्रदर्शन गरेर लखेटिएका छन्, मारेका छन्। तर हाम्रो देशमा चाहिँ सबैजना पार्टीका झोलेहरू अहिले कहाँ हराउनु भएको छ तपाईँहरू? तपाईँहरूलाई म एउटा के विनम्र अनुरोध गर्न चाहन्छु भनेपछि, हामी एकदम लक्की पुस्ता हो जुन एउटा परिवर्तनको समयमा हामीले आफ्नो एउटा भूमिका खेल्न सक्नु, त्यो पनि एउटा सबैभन्दा ठुलो कुरो हो। त्यसैले युवाहरू, एक थुकी सुकी हुन्छ, सय थुकी नदी हुन्छ, जुट्नु होला। तपाईँहरू जहाँ हुनुहुन्छ आफ्नो ठाउँबाट उठ्नु होला। तपाईँहरू जुन जुन ठाउँमा हुन्छ त्यहाँबाट तयारी गर्दै गर्नुहोला र अब आउने समयमा यी सब चोर दलालहरूलाई कान छोपेर निमुटेर नेपालको सिमाना कटाएर बङ्गलादेश जस्तै यिनीहरूको हालत पाँच गुणा धेरै हुनेछ। धन्यवाद।